एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारी, प्रस्तुता विनय गुरागाई। नमस्कार, एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति नेपाल चौतारीमा तपाईँलाई स्वागत छ। नेपाल चौतारी विविध विचारको मदानी एन्टेना फाउन्डेसन नेपालको यो प्रस्तुति विभिन्न स्थानीय रेडियोहरू र एन्टेना फाउन्डेसनको वेबसाइट www.fn.org.np देशैभर एकैसाथ तपाईँले अहिले सुनिरहनु भएको छ। नेपाल चौतारी मार्फत तपाईँको आवाज एकैसाथ देशभरिका विभिन्न स्थानीय एफएमबाट प्रसारण हुन्छ। कार्यक्रममा सहभागी हुन 1660013456 फोन गर्नुहोस्। फोन नम्बर फेरि एकपटक 1660013456। देशभरिका जुनसुकै ठाउँबाट यो नम्बरमा फोन गर्दा पैसा लाग्दैन। हजुर, 1660013456 तपाईँले फोन गर्न सक्नुहुन्छ। नेपाल चौतारीमा आज हामीसँग उपस्थित हुनुभएका पाहुनासँग कुराकानी गर्नको लागि, त्यसै गरी तपाईँ एनसेल प्रयोगकर्ता हुनुहुन्छ भने 9805750008 पनि फोन गर्न सक्नुहुन्छ। यो जानकारीपछि म आज नेपाल चौतारीको विषयवस्तुमा प्रवेश गर्छु। आज नेपाल चौतारीमा हामीसँग हुनुहुन्छ नेपालको इतिहासमा एकजना मूर्धन्य व्यक्तित्व मोहन विक्रम सिंह। उहाँको परिचय नामै काफी छ, त्यसैले मैले उहाँको बारेमा धेरै परिचय दिइरहनु जरुरी हुँदैन। नेपालको कम्युनिस्ट आन्दोलनका एकमात्र ऐतिहासिक साक्षी हुनुहुन्छ उहाँ, अरू पनि होलान्, तर उहाँको जति अध्ययन संलग्नता र नेपालको कम्युनिस्ट आन्दोलनप्रतिको बुझाइ सायदै अरू नेताहरूमा कम छ भन्ने मलाई लाग्छ। मोहन विक्रम सिंह काठमाडौँमा जन्मिनु भएको हो, तर उहाँ प्युठानको स्थायी बासिन्दा हुनुहुन्छ र उहाँको सुरुवात नेपाली राजनीतिमा सुरुवात चाहिँ यो प्रजातान्त्रिक पृष्ठभूमिबाट भएको हो। नेपाली काङ्ग्रेससँग आबद्ध भएर 2007 उहाँ राजनीतिमा होभिनुभयो, तर केही समयपछि नै लगत्तै उहाँ नेपालको कम्युनिस्ट आन्दोलनमा सहभागी हुनुभयो र त्यसपछि निरन्तर 2008 अहिलेसम्म नेपालको कम्युनिस्ट आन्दोलनमा सक्रिय हुनुहुन्छ र कम्युनिस्ट आन्दोलनका विभिन्न आयामहरूलाई नजिकबाट अध्ययन गर्नुभएको छ। मोहन विक्रम सिंहज्यूलाई आज हामीले नेपाल चौतारीमा बोलाउनु पर्ने एकमात्र कारण यो संयोग पनि हुनसक्छ, अहिले हामी कहाँ नेपाल कम्युनिस्ट पार्टीको बहुमतको सरकार छ र दुईवटा कम्युनिस्ट घटकहरू भर्खरै एकीकृत भएका छन् र बहुमतको कम्युनिस्ट पार्टीको सरकार बनेको यो लामो अवधिमा अब यो एकता बाध्यता थियो, अथवा यो चाहिँ अहिले जसरी यो सरकार बनेको छ, यो सरकार निर्माण साँच्चिकै जनताको चाहिँ के अरे अमूल्य मतद्वारा बनेको यो सरकार अहिलेको अवस्थामा चाहिँ यही किसिमले एकीकृत ढङ्गले अगाडि जान्छ जाँदैन यो कम्युनिस्टको एकताको सन्दर्भमा, यिनी विषयको सेरोफेरोमा आज हामी नेपाल चौतारीमा कुराकानी गर्नेछौँ। मोहन विक्रम सिंहज्यू, यहाँलाई स्वागत छ। धन्यवाद। अहिले केमा व्यस्त हुनुहुन्छ? अहिले त पार्टीका मिटिङहरू, कार्यक्रमहरू, लेख्ने कामहरू, यिनैमा व्यस्त छु। अलिकति आज हामीले जुन एउटा पृष्ठभूमिमा यहाँसँग बसेर कुरा गर्दैछौँ, नेपालका दुई मुख्य अलिकति ठुला भनिएका अहिलेका कम्युनिस्ट घटकहरू एक भएका छन्, यो परिवेशलाई र यो एकतालाई यहाँले के भन्नुहुन्छ? यो बाध्यता थियो अथवा आवश्यकता थियो? पहिलो कुरा त यो हो कि यो जो एकता भएको छ त्यसलाई हामीले स्वागत गरेका छौँ। त्यसका साथसाथै अहिले उहाँहरूको एकतापछि जुन सरकार बनेको छ त्यसलाई पनि हामीले समर्थन गरेको छौँ र यसको सफलताको कामना गर्दछौँ। यसले देशको अहिलेको स्थितिमा महत्त्वपूर्ण सकारात्मक एउटा ध्यान दिएको छ, एउटा पक्ष यो। त्यसको अर्को पक्षप्रति पनि हामीले तपाईँहरूको ध्यान आकर्षित गर्न चाहन्छौँ। एउटा यो राजनीतिक दृष्टिकोणले एउटा सकारात्मक छ, त्यसको हामीले सफलताको कामना गर्दछौँ। अर्कोतिर सैद्धान्तिक दृष्टिकोणलाई भन्यो भने हाम्रो यो सरकारसित गम्भीर प्रकार यो अहिलेको बनेको संसदसित हाम्रो गम्भीर प्रकारका मतभेदहरू पनि छन्। त्यस विषयमा म एकछिनपछि आउँछु सिंहज्यू। अहिले सुरुमा चाहिँ मेरो प्रश्न, यो अहिलेको एकता यो रहर थियो, बाध्यता थियो अथवा आवश्यकता थियो, त्यहाँको यहाँको चाहिँ धारणा के छ यसमा? रहर र बाध्यता भन्दा पनि हामीले के कुरामा जोड दिन्छौँ भने यो देशको राष्ट्रिय आवश्यकता थियो, यो देशको आवश्यकता हो। किन हामी देखिराखेका छौँ नेपाल एउटा आन्दोलनहरू प्रजातान्त्रिक आन्दोलनको लामो प्रक्रियाबाट गएको छ
र अहिलेको गएको चुनावको बेलामा देशमा एक प्रकारको राजनीति ध्रुवीकरण भएको थियो। एकातिर प्रतिक्रियावादी शक्तिहरू, प्रतिगामी शक्तिहरू, राजावादी शक्तिहरू, मधेसवादी शक्तिहरू र भारतवादी तत्त्व एकातिर सङ्गठित भएको थियो भने अर्कातिर एमाले माओवादी जस्ता शक्तिहरू उनीहरू चाहिँ एकातिर थिए। यसको वामपछि एउटा गठबन्धन बनेको थियो। त्यो गठबन्धन खालि पार्टीको मात्र गठबन्धन थिएन, दुईवटा राजनीतिक सङ्गठनहरूको मात्र गठबन्धन थिएन। यो गठबन्धन देशको राजनीतिमा भएको ध्रुवीकरणको आधारमा भएको गठबन्धन थियो। यसकारण खास गरेर आन्दोलनका उपलब्धिहरू, गणतन्त्र, राष्ट्रियता, धर्मनिष्ठता र जनताका प्रसिद्ध मागहरूको एकत्र थिए भने अर्कातिर तिनीहरूको विरुद्ध राज्यको पुनस्थापना गर्ने, हिन्दू राष्ट्र बनाउने अनि नेपालको राष्ट्रियतामाथि प्रहार गर्ने शक्तिहरू थिए। त्यस्तो पृष्ठभूमिमा वामपक्षको जुन एउटा गठबन्धन भयो त्यो अत्यन्त ऐतिहासिक एउटा कार्य थियो र त्यसमा जनताले जो ठुलो पैमानामा जुन विश्वास गरे त्यसको पनि ठुलो ऐतिहासिक महत्त्व छ। त्यस कारण यदि त्यो पक्षको वामपक्षको पराजय भएको भए देशको राजनीति धेरै पछाडि जान्थ्यो। त्यस कारण यसको एउटा महत्त्वपूर्ण भूमिका रहेछ र त्यो वामपक्षसँग हामीले पनि चुनावमा तालमेल गरेका थियौँ र त्यसरी यति नै हाम्रो त्यो गठबन्धनमा हामी सामेल थिएनौँ। नेकपा मसालको तर्फबाट यहाँले भन्नु, नेकपा मसालले त सिधै खुला र संसदीय राजनीतिमा भाग लिँदैन, हामी पार्टी पुरै भूमिगत छ। तर हामीको हाम्रा जस्तो राष्ट्रिय जनमोर्चाले त्यसलाई जो हाम्रो पार्टीको समर्थक एउटा चाहिँ मोर्चा हो त्यसलाई चाहिँ एउटा तालमेल गरेको थियो र त्यो पनि पार्टीको नीति अनुसार भएको थियो। त्यस्तै गरेको तालमेललाई पनि हामीले पार्टीले गरेको तालमेलको अर्थ पनि गरेर हामीले बुझ्दछौँ। यद्यपि यो एकतासँग यहाँहरूको पार्टीगत रूपमा चाहिँ असहमति छ निश्चित, किनभने यो एकतालाई हामीले पार्टीगत रूपमा जस्तो अहिले उहाँहरूको एकता भएको छ, पार्टी पनि बनेको छ, त्यसकारण त्यसलाई हामीले समर्थन गरेका छौँ, स्वागत गरेका छौँ। तर जहाँ त पार्टीगत एकताको प्रश्न हो, हामी त्यो एकतामा सामेल हुन भएका छैनौँ। किनभने सैद्धान्तिक राजनीतिक प्रश्नहरूमा उहाँहरूसँग हाम्रा गम्भीर प्रकारका मतभेद छन्, त्यो आम रूपमा थाहा भएको हो। एउटा कम्युनिस्ट पार्टीको एकताको लागि, निर्माणको लागि त्यसका कम्युनिस्ट पार्टीका मूलभूत सिद्धान्तको आधारमा नै त्यो एकता हुन सक्छ। हामीहरूको के विश्लेषण छ भने त्यो मूलभूत सिद्धान्तहरूबाट उहाँहरूको धेरै विश्लेषण भइसकेको छ। भनेपछि यहाँनिर अब हामीले यो अहिलेको जुन पार्टी छ नेपाल कम्युनिस्ट पार्टी, यो पार्टी साँच्चै कम्युनिस्ट पार्टी हो कि होइन त? हाम्रो दृष्टिकोण अनुसार त्यो होइन, किनभने हामीहरू चाहिँ किन अन्तर्राष्ट्रिय रूपमा जो संशोधनवादको धार छ, मार्क्सवाद लेनिनवादका मूल सिद्धान्तहरू हटेर एउटा संशोधनवादी प्रकारको एउटा जो धार विश्वव्यापी रूपमा देखा परेको छ त्यसको पक्षमा त्यो छ। त्यसमा त्यसकारण मार्क्सवादी लेनिन सिद्धान्तहरूबाट उहाँहरूको धेरै विचलन भएको छ। त्यसकारण कम्युनिस्ट एकताको दृष्टिकोणले, कम्युनिस्ट पार्टी निर्माणको दृष्टिकोणले त्यसलाई हामीले कम्युनिस्ट पार्टीको गठन भएको मान्दैनौँ। त्यो तात्कालिक राजनीति दृष्टिकोणले त्यसको महत्त्व छ, आवश्यकता छ। त्यस कारण हामीले त्यसलाई सकारात्मक र ऐतिहासिक कार्य मानेका छौँ र समर्थन गरेका छौँ। कम्युनिस्टको नजरमा चाहिँ यो कस्तो पार्टी हो त? कम्युनिस्टको नजरमा त हाम्रो दक्षिणपन्थी संशोधनवादीहरूको पार्टी हो, जसको मूलभूत सैद्धान्तिक मान्यताहरूबाट जसको विचलन भइसकेको छ। त्यो त्यसकारण त्यो विचलन हुनुको अर्थ छ, त्यसकारण त्यो मतभेद छ। तर त्यो मतभेदहरूको हुनुको अर्थ हामीले उनीहरूसँग पुरै एउटा मतभेद छ या पुरै हामीले सङ्घर्ष गर्छौँ, विरोध गर्छौँ भन्ने होइन। मध्ये भए तापनि देशको आजको राजनीति आवश्यकता, गणतन्त्र, राष्ट्रियता, धर्मनिष्ठता, जनताका प्रसिद्ध मागहरू या समाजवाद उन्मुख नीतिहरूको पक्षमा हामीले उहाँहरूसँग बढीभन्दा बढी सहकार्य गर्ने प्रयत्न गर्छौँ, उहाँहरूसँग मिलेर काम गर्ने प्रयत्न गर्छौँ र उहाँका सबै कामहरूमा हामीले सहयोग गर्ने र समर्थन गर्ने हामीले नीति अपनाउँछौँ। अलिकति अब यो कम्युनिस्ट पार्टीको कुरा गर्दाखेरि अलिकति एउटा चाहिँ वर्ग शत्रु अथवा प्रधान शत्रु भनेर तोकिएको हुन्छ। अहिलेको परिवेशमा जुन एउटा ठुलो कम्युनिस्ट पार्टी बनेको छ, उहाँहरूको चाहिँ को होला त अहिलेको प्रधान शत्रु अथवा एउटा चाहिँ निश्चित रूपमा चाहिँ अब हामीले चाहिँ उहाँहरूलाई चाहिँ एउटा चाहिँ प्रधान चाहिँ परिवर्तन गरेर लाने अथवा परिवर्तन विरोधी शक्ति भनेर मानेको को होला त? हाम्रो देशको एउटा अहिलेको जो स्थिति छ, जो देशको अवस्था छ, त्यस्तो अर्थमा सामन्तवाद, साम्राज्यवादलाई नै हामीले एउटा आफ्नो दुश्मन शक्तिहरू मान्छौँ। तर हाम्रो त्यसै गरेर देशभित्र साम्राज्यवाद नगोसाएर दलाल पुँजीपति वर्गलाई आफ्नो दुश्मन शक्ति मान्छौँ र त्यसको ती शक्तिहरूको प्रतिनिधित्व गर्नेमा नेपाली काङ्ग्रेस जस्तो पार्टीहरू आउँछन्, राष्ट्रिय जनमोर्चा जस्तो आउँछ, मधेसवादी शक्तिहरू जस्तो आउँछ, जसले भारतीय
विस्तारवादी नीतिको अनुरूप काम गरिरहेको छ। तर जहाँ त एमाले र माओवादीहरू उनीहरूलाई हामीले दुश्मन शक्ति र दुश्मन शक्ति वर्गहरूको प्रत्येक गर्ने शक्ति मान्दैनौँ, उनीहरूलाई चाहिँ हामीले मित्र शक्तिको रूपमा मान्छौँ। त्यस हामीले स्पष्ट रेखाङ्कन गरेका छौँ, नेपाली काङ्ग्रेस, राष्ट्रिय प्रजातन्त्र पार्टी, मधेस पार्टी जस्ता हाम्रा दुश्मन शक्तिहरू र चाहिँ एमाले माओवादीहरू त्यही प्रकारका अरू कतिपय शक्तिहरू छन् जसलाई हामीले मित्र शक्तिको रूपमा हामीले लिन्छौँ। अब यो त एउटा ठुलो मौका हो नि सिंहज्यू, यहाँहरू यत्रो ठुलो कम्युनिस्ट पार्टी बन्दैछ, सबै मिलेर एक हुनुपर्छ भनेर यहाँ जस्तो सबैले मानेको गुरुले त्यसरी सोच्ने बेला भएन। अब यसरी कम्युनिस्ट पार्टीको जति यो वास्तवमा ठुलो समस्या हो, विश्व कम्युनिस्ट आन्दोलनको पनि ठुलो समस्या हो, किनकि कम्युनिस्ट पार्टीको अहिले तपाईँलाई देख्नुहुन्छ विश्व नेपालको मात्र समस्या होइन, अहिलेको बनेको नेकपाको मात्र समस्या होइन, विश्वव्यापी समस्या हो। त्यो के हो भने मार्सल लेनमार्कका मूलभूत सिद्धान्तहरूबाट धेरै विचलनका परिचय देखा परेका छन्। त्यो विचलनको परिणामस्वरूप नै हामीले रुसमा जो समाजवादी व्यवस्था थियो त्यो चाहिँ फेरि पुँजीवादी दिशामा गयो, जस्तो अरू कयौँ देशहरू जो पहिलेका समाजवादी देशहरू थिए पुँजीवादको बाटोमा गएका छन्। ज त्यसको त्यो धाराले त्यो प्रवृत्तिले कम्युनिस्ट पार्टीलाई या कम्युनिस्ट आन्दोलनलाई मद्दत पुग्दैन, यो समाजवादलाई मद्दत पुग्दैन, समाजवादलाई विचलनको प्रवृत्ति हो। त्यस कारण जुन पार्टी जुन सङ्गठनहरूले त्यस प्रकार विचलनको दिशा समातेका छन् उनीहरूसित पार्टी एकता गरेर विश्व कम्युनिस्ट आन्दोलनलाई या नेपालको कम्युनिस्ट आन्दोलनलाई मजबुत पार्न सकिन्छ भन्ने कुरामा हाम्रो विश्वास छैन। किन जस्तो कुनै पनि पार्टी या कुनै पनि धर्म या कुनै सम्प्रदाय कुनै सङ्गठनका आफ्ना मान्यताहरू हुन्छन्, मूलभूत मान्यताहरू हुन्छन्। वैष्णवको कुरा गरौँ, वैष्णवको आफ्ना मान्यताहरू छन्, हिन्दूको आफ्ना मान्यता छन्, मुसलमानको आफ्ना मान्यता छन्, इसाईका आफ्ना मान्यता, ती मान्यताहरूबाट अलग भएपछि ती न इसाई हुन्छन् न बौद्ध हुन्छन् न हिन्दू हुन्छन्। त्यसै कम्युनिस्टका मूलभूत सिद्धान्तबाट विचलन भएपछि कुनै कम्युनिस्ट पार्टी रहँदैन। अहिलेको नेपालको हकमा चाहिँ को हो त वास्तविक कम्युनिस्ट पार्टी? अनि यो चाहिँ हामीले भन्न मुस्किल पर्छ, किन हामीले आफूलाई दावा गरिरहेका छौँ, अहिले अहिले भनेको नेकपाले आफूलाई कम्युनिस्ट पार्टीको रूपमा दावा गरेका छ, अरू देशमा जो विभिन्न एउटा वामपन्थी शक्तिहरू छन् उनीहरूले आफूलाई कम्युनिस्ट पार्टीको रूपमा दावा गरेका छन्। त्यसले त्यो भन्दाखेरि यो चाहिँ हामीले आफै भन्न एउटा त्यो उचित हुने छैन। यो त कसले एउटा मार्क्सवादी लेनिनवादी सिद्धान्तलाई सही अर्थमा अनुकरण गरेको छ छैन त्यस आधारमा नै एउटा बाहिरका पर्यवेक्षकहरूले एउटा स्पष्ट गर्ने कुरा हो या इतिहासले त्यो स्पष्ट गर्दै जानेछ। भने चाहिँ सबै कम्युनिस्ट पार्टीहरू अहिले जति पनि टुक्रामा हुनुहुन्छ एक हुने र एउटा ठुलो पार्टी बन्ने सम्भावना छैन अहिले? अनि कम्युनिस्ट पार्टी एक हुने प्रश्न खालि त्यो कम्युनिस्ट पार्टीका मूलभूत सिद्धान्तका आधारमा नै हुन्छ। एका त मूलभूत सिद्धान्त हुन्छ, अर्को कम्युनिस्ट आन्दोलन विश्वमा हामीले हेरौँ भने खालि मूलभूत सिद्धान्तले मात्र उनीहरूलाई एक अर्काबाट अलग गरेको हुँदैन, उनीहरू चाहिँ तात्कालिक राजनीतिक प्रश्नहरू पनि अलग गरेको हुन्छ। जस्तो माझीसित प्रश्न भन्नुहोस्, राजमाझीसँग राजाको प्रश्नमा हाम्रो विवाद भयो, त्यस्तै अरू हामीले देख्छौँ विश्वमा पनि कहीँ बुर्जुवासँग बुर्जुवाप्रति कुन प्रकार नीति अपनाउने, साम्राज्यवादप्रति कुन प्रकारको नीति यस आधारमा नै कम्युनिस्टहरूमा विभाजन हुने एउटा गरेको छ। त्यस कारण यहाँ पनि जस्तै आफूलाई वास्तविक एउटा सच्चा कम्युनिस्टहरू भन्छन् उनको विषयमा कति मूलभूत सैद्धान्तिक प्रश्नहरूमा सहमति भए पनि यस्ता प्रश्नहरूले चाहिँ उनीहरूको बिचमा विभाजन गरेका छन्। उदाहरणको लागि हामी नेकपा क्रान्तिकारी माओवादीको कुरा गरौँ, उनको जस्तो सैद्धान्तिक रणनीतिक प्रश्नमा हामीहरूको समान दृष्टिकोण छ, नयाँ जन्मवादी क्रान्तिको प्रश्नमा त्यहाँ तात्कालिक राजनीतिक प्रश्नमा हाम्रो कयौँ मतभेदहरू छन्। त्यस्तै एउटा चाहिँ नेकपा विप्लव पक्षको छ, उसको सैद्धान्तिक विषयमा रणनीतिक प्रश्नमा पनि हाम्रो कतिपय मतभेदहरू छन्। हामीले एउटा नयाँ जन्मवादी क्रान्ति आजको आवश्यकता भन्छौँ, उहाँले समाज आजको आवश्यकता भन्नुहुन्छ, तर तात्कालिक राजनीतिमा पनि हाम्रो कयौँ प्रकारको विवाद छन्, उहाँका कार्यशैली इत्यादिसँग हाम्रो मतभेद छन्। जस्तै उहाँले अहिलेको स्थिति न सङ्घर्षको न जनआन्दोलनको बिचको भनेर भन्नुहुन्छ, बढी हिंसात्मक शक्ति प्रयोग गर्ने जो नीतिहरू अपनाउँछ त्यसलाई हामीले समर्थन गरेका छौँ। यसै कम्युनिस्ट पार्टीको बिचमा तात्कालिक राजनीति या सङ्घर्षहरू कार्यशैलीका कारणले पनि कतिपय मतभेदहरू हुने गरेका छन्। भनेपछि यहाँसँगको अहिलेसम्मको कुराकानीको आधारमा मैले के बुझेँ भने नेपालमा अहिले जुन कम्युनिस्ट पार्टी भनेर ठुलो कम्युनिस्ट पार्टी बन्यो नेपाल कम्युनिस्ट पार्टी, त्यसमा कम्युनिस्ट हुनुका धेरै गुणहरू छैनन् र पनि उनीहरूले चाहिँ एउटा ठुलो जनमत पाए, यसको अर्थ नेपालमा कम्युनिस्टलाई मन पराउने अथवा एकदम वास्तविक कम्युनिस्टलाई मन पराउने मान्छे छैनन् भनेर बुझ्यो भने के? कम्युनिस्ट पार्टीको पक्षमा ठुलो जनमत छ देशमा, तर एउटा जनमत भएर पनि जस्तो भनौँ त्यो ठुलो हुँदैमा फेरि कम्युनिस्ट पार्टी हुन्छ भन्ने कुरा त होइन। जस्तो उदाहरणको लागि कुनै दिन रुसको सोभियत रुसको कम्युनिस्ट पार्टी विश्वको नै ठुलो कम्युनिस्ट पार्टी थियो, त हामीले देख्यौँ त्यो त्यसको विघटन भयो, त्यहाँ कम्युनिस्ट पार्टी विघटन गरेर उनीहरूले फेरि रुसमा पुँजीवादको स्थापना गरे,
त्यसै गरी अब चिनको कम्युनिस्ट पार्टी अहिले उनीहरू भन्छन् त्यो ठुलो कम्युनिस्ट पार्टीको रूपमा छ, विश्वको नै ठुलो कम्युनिस्ट पार्टीको रूपमा छ। तर त्यो भए पनि त्यसले एउटा पुँजीवादको बाटो समातिसक्यो, त्यसलाई ठुलो हुँदैमा त्यो कम्युनिस्ट पार्टी हुन्छ भने होइन। कुनै दिन माझीको कम्युनिस्ट पार्टी थियो, उसलाई सच्चा कम्युनिस्ट पार्टीको रूपमा दावी गर्थ्यो आफूलाई, तर त्यसको विघटन भयो, हामीले देख्यौँ, माझीहरू पुरै राजाका पक्षमा गयो। यो भएको हुनाले कुनै बेला कुनै पार्टी धेरै ठुलो भए पनि अब उसले त्यस प्रकार आफूलाई सच्चा कम्युनिस्ट पार्टीको दावा गरे पनि वास्तवमा त्यो त्यस प्रकार कम्युनिस्ट पार्टी हो वा होइन भन्ने कुरा उसले अप्नाएका सिद्धान्तहरूकाले नै निर्धारण गर्छन्। त्यसका हामी यो दुःखका साथी भन्नु परिरहेका छ, आज जुन नेकपा बनेको छ वास्तवमा त्यो कम्युनिस्ट पार्टी होइन। तर जनताले जस उसलाई समर्थन साँच्चै नै कम्युनिस्ट पार्टी भनेर समर्थन गरेका हुन्, तर कतिपय बेला इतिहासमा त्यस्तो धोका हुने गर्छ कि जनताले जसलाई सही मान्छन् त्यो चाहिँ सही हुँदैन। जस्तो राजालाई राष्ट्रवादी भने त्यो वास्तवमा राष्ट्रवादी थिएन। ठिक यसै गरेर अरू पनि कहीँ त्यस्ता देख्छौँ, यस्तो जनतामा कहीँ भ्रमण हुन्छ। अहिले नै उनीहरूले कहीँ पार्टीहरूलाई एउटा सच्चा देशभक्त जनहितैषी भनेर भोट दिन्छन्, तर उनीहरूले गएर राजतन्त्रको पुनस्थापनको कुरा गर्छन्। यसकारण जनताले दिएको मत सधैँ सही ठाउँमा जाँदैन। तर त्यही पनि यो कम्युनिस्ट आन्दोलनको व्यापक दृष्टिकोणले रणनीतिक सैद्धान्तिक दृष्टिकोणले हामीका कतिपय मध्य भए तापनि तात्कालिक राजनीतिक दृष्टिकोणले जनताले जुन भोट दिए एउटा प्रतिगामी खेमामा उभिएको जुन नेपाली काङ्ग्रेसको नेतृत्वमा जुन गठबन्धन बनेको थियो त्यसको तुलनामा वामपक्ष गठबन्धनलाई जुन भोट दिए यसलाई हामीले सही मान्छौँ। तर अब यो नेकपामाथि जिम्मेवारी छ, जनताले उनीहरूमाथि जुन विश्वास गरेका छन् त्यसलाई उनले कति सही कुन हदसम्म सही रूपमा अगाडि बढाउँछन् त्यो उनीहरूमाथि जिम्मेवार छ। हामीले त बारम्बार यो कामना गरेका छौँ कि जनताले गरेको उनीहरूमाथि गरेको विश्वास अनुसार उनीहरू अगाडि बढाउनु, गन्तव्य दिशामा राष्ट्रियताका प्रश्नमा अनि गएर त्यसै गरेर धर्म निर्षेधको प्रश्नमा र अरू जनताका प्रचलित मागहरूको विषयमा उहाँहरूले आफ्नो एउटा नीति समाजवाद उन्मुख एउटा नीति भनेर घोषणा गर्नुभएको छ, त्यो दिशामा उनीहरू अगाडि बढाउनु त हाम्रो त्यो काम रहेछ। तर अहिले जुन बजेट उहाँहरूले पेस गर्नुभयो हामीलाई दुःख साथ भन्नुपर्छ, त्यो बजेटमा समाजवाद उन्मुख दिशालाई उहाँले धेरै छाडिसक्नु भएको छ। र त्यस कारण यो यसरी त्यो स्वयं कम्युनिस्ट पार्टीका आधारभूत सिद्धान्तको कुरा हामीले गर्दैनौँ। अहिले तात्कालिक रूपमा जनतासँग जो गरेको प्रतिबद्धता हो, उहाँको घोषणामात्मा गरेको प्रतिबद्धता हो, त्यस्तै पनि उहाँले धेरै छोड्नु भएको छ। अहिलेको त्यसैले हजुर त्यसैले गर्दा पनि यो कम्युनिस्ट पार्टीका आधारभूत सिद्धान्त र मूल्य मान्यताबाट चाहिँ त्यति सशक्त रूपमा उभिएको छैन अहिलेको नेकपा भन्ने यहाँको विचार। कम्युनिस्ट पार्टीका आधारभूत सिद्धान्तको प्रश्नमा त उहाँहरूको विचलन भएको छ, तर जो तर हामीले उहाँलाई समर्थन गरेको कम्युनिस्ट आन्दोलन एउटा कम्युनिस्ट पार्टीको निर्माण गर्नुहुन्छ भन्ने आधारमा होइन। उहाँले देशमा अहिलेको तात्कालिक राजनीतिक अवस्थामा एउटा कार्यनीतिक रूपमा जुन विचारहरू प्रकट गर्नुभएको थियो, जुन प्रतिबद्धता प्रकट गर्नुभएको थियो, त्यसबाट पनि उहाँको विचार भएका परिवर्तन उहाँको अहिलेको बजेटले देखाएको छ। हुन्छ, एकछिन पछि आउँछौँ। नेपाल चौतारी सुन्दै हुनुहुन्छ तपाईँ, एन्टेना फाउन्डेसन नेपालको प्रस्तुति। यो कार्यक्रम अहिले विभिन्न स्थानीय रेडियोहरू र एन्टेना फाउन्डेसनको वेबसाइट www.afn.org.np प्रत्यक्ष रूपमा तपाईँले सुन्न सक्नुहुन्छ देशैभरि एकैसाथ विभिन्न स्थानीय रेडियोहरूको साथमा। आज हामीसँग नेपालको कम्युनिस्ट आन्दोलनका एउटा मूर्धन्य व्यक्तित्व हुनुहुन्छ मोहन विक्रम सिंह, र उहाँसँग हामी समसामयिक कम्युनिस्ट आन्दोलन, अहिलेको पार्टी दुईवटा पार्टी एकीकृत भएर बनेको नेकपा, त्यसै गरी अब बन्ने सरकारले चाहिँ समाजवाद उन्मुख कार्यक्रमहरू ल्याउनलाई कसरी काम गरिरहेको छ भन्ने बारेमा उहाँका विचारहरू सुनिरहेका छौँ। हामी यो कार्यक्रममा तपाईँलाई पनि सहभागी गराउँछौँ। केही सहभागीहरू आइसक्नु भएको छ टेलिफोनमा। टेलिफोनमा आउनुभएको सहभागीभन्दा पहिले मलाई सोसल मिडिया फेसबुक मार्फत एउटा चाहिँ प्रतिक्रिया प्राप्त भएको छ। सरोज ढुङ्गानाले लेख्नुभएको छ, मोहन विक्रम सिंहज्यू यो तपाईँलाई छ, उहाँले भन्नुहुन्छ तपाईँ त भूमिगत होइन भनेर उहाँले सोध्नु भएको छ, अर्धभूमिगत होइन भनेर सोध्नु भएको छ, अनि सङ्घीयतामा मुलुक गएपछि अचेल उहाँहरूले समेत मानेको राष्ट्रिय जनमोर्चाको स्वर त अलिकति मधुरो सुनिन्छ नि, कि अब उहाँहरूले पनि सङ्घीयता स्वीकार्नुपर्ने बाध्यतै आएको हो भनेर सरोज ढुङ्गानाले सोध्नु भएको छ। यसमा यहाँको के छ? संहिताको हामीले पहिले जस्तै अहिले दृढतापूर्वक त्यसको विरोध गरिराखेका छौँ संहिताको विषयमा। र संहिताको जस्तो भनौँ अहिलेको प्रादेशिक संरचना छ, संहिताको त मुख्य रूप हो,
त्यसको हामीले विरोध गरिरहेका छौँ। त्यस विरोध त हामीले संसदीय प्रणालीको पनि गर्छौँ, तर संसदीय प्रणालीको विरोध गरेर पनि हामीले तात्कालिक रूपमा उपयोग गरेका छौँ। त्यस कारण यो कतिपय पक्षहरूको यहाँ संहिताका रूपहरू संहिताको हामीले उपयोग गरेका छौँ। त हाम्रो नीति स्पष्ट छ कि हामीले संहितालाई हामीले विरोध गर्छौँ, त्यो अहिले पनि त्यो नीति कायम छ। संसदमा हामीहरूको राष्ट्रिय धर्मचार्य समिति त्यसमा संशोधन गर्नुको लागि आफ्ना संशोधन प्रस्तावहरू त्यहाँ राख्ने योजना बनाएको छ, त्यसको हामी तयारीमा छौँ। त्यसमा त्यसबाहेक कहीँ हाम्रो संहिताका विरुद्धमा हामीले कहीँ केन्द्रीय स्तरका अभियान संगठनहरू बढाएका छौँ, देशव्यापी कहीँ कार्यक्रम सञ्चालन गरेका छौँ र गर्ने योजना पनि छ। अलिकति सिंहजी मलाई पनि बुझ्न मन लागेको चाहिँ अब तपाईँहरूले संसदीय व्यवस्था पनि स्वीकार्नु भएको छैन, संहिता पनि स्वीकार्नुहुन्न, खास यो कसरी बुझ्ने क्या हामीले तपाईँहरूलाई? यो बुझ्ने भनेको के भने पार्टीका दुई प्रकारका नीति हुन्छन्। एउटा आधारभूत नीतिहरू, रणनीतिक नीतिहरू दीर्घकालीन प्रकारका हुन्छन्। जस्तै साम्यवाद पनि हाम्रो एउटा उद्देश्य हो, समाजवाद उद्देश्य हो, त हामीले त्यो समाजवाद अहिले ल्याउन सक्दैनौँ, साम्यवाद हामीले लिन सक्दैनौँ। त्यही पनि तात्कालिक रूपमा हामीले जे सम्भव छ, कम्युनिस्ट पार्टीले एकाद सैद्धान्तिक राजनीतिक रहने रूपमा आफ्ना उद्देश्यहरू अगाडि राखेको हुन्छ भने अर्को त तात्कालिक रूपमा व्यावहारिक परिस्थिति अनुसार आफ्नो कार्यनीति निश्चित गरेको हुन्छ। त्यसमा पछि जस्तो कुनै बेला हामीले जस्तो हुन्छ एउटा नेपाली काङ्ग्रेस अरू विभिन्न पार्टीसँग मिलेर पनि हामी पञ्चायती तानासा व्यवस्थाको विरुद्ध सङ्घर्ष गरौँ, उनीहरू दुष्मा शक्तिहरू त हामी कहीँपल्ट हामीले मिल्ने गर्छौँ। त्यसै गरी यो हाम्रो लागि एउटा विरोधी एउटा व्यवस्था हो, हामीले स्वीकार नगरेको व्यवस्था हो, त तार्किक रूपमा हामीले त्यसलाई उपयोग गरेका हुन्छौँ। यसबाट पनि बढीभन्दा बढी जनतालाई फाइदा दिलाउने हाम्रो कोसिस हुन्छ। यो चाहेको चाहिँ कस्तो व्यवस्था त अब अहिलेको यो व्यवस्था पनि नस्वीकार्ने, पहिलेको पनि नस्वीकार्ने, अब हामीले चाहेको चाहिँ के त तपाईँले पनि भनिदिनु होइन? चाहेको भने त हामीले हाम्रो मूलभूत उद्देश्यहरू त साम्यवाद हुन् समाजवाद हुन् र देशको अहिलेको अर्ध सामन्ती र अर्ध औपनिवेशिक व्यवस्थामा हामीले नयाँ जनवादी व्यवस्थालाई स्वीकार गर्छौँ, तर त्यसको लागि लामो सङ्घर्षको जरुरत पर्छ। अब सम्भव छ त त्यो सङ्घर्ष? निश्चित रूपमा सम्भव छ। जस्तो हामीले कुनै बेला हामीले पञ्चायती व्यवस्थाका विरुद्ध हामीले सङ्घर्ष गरेका छौँ, पञ्चायती व्यवस्था विरुद्ध हामीले सङ्घर्ष गरेका छौँ, तर त्यसको लागि 30 वर्ष हामीले सङ्घर्ष गर्नु पऱ्यो। राजाले त्यो बेला भन्थ्यो यो निर्विकल्प व्यवस्था भइसक्यो, त हामीले लगायत अन्तिममा त्यसको एउटा त्यो अन्त भयो। यसरी हामीले देख्यो संसारमा धेरै प्रकार व्यवस्थाहरू जो कुनै बेला अत्यन्त शक्तिशाली थिए तिनीहरू या समाजवाद या विभिन्न ती सबै एउटा अन्त भएका हाम्रो अहिले उदाहरण छन्। त्यस कारण यो सङ्घीय व्यवस्थालाई पनि हामीले समाप्त गर्छौँ गर्न सक्छौँ भन्ने हाम्रो विश्वास छ। अहिले नै त्यसका विरुद्ध व्यापक जनमत असन्तोषहरू देखा पर्दै आइरहेका छन्। स्वयं प्रादेशिक संरचनाको जुन स्वरूप अगाडि आएको छ त्यस्तै गर्दाखेरि सरकारको सम्पूर्ण अर्थतन्त्र नै फेल हुने दिशामा गइरहेको छ। यस विषयमा म फेरि आउँछु। अबको अहिलेको यो भू राजनीतिक परिवेश, अहिलेको यो विभिन्न खालका चाहिँ सामाजिक परिवेशहरू, विश्व अर्थव्यवस्थामा देखिएका चाहिँ विभिन्न उतार चढावहरू, यो सबै कारणले गर्दाखेरि अब कति सम्भव छ जनवादी क्रान्तिकारी व्यवस्था अथवा साम्यवाद, यो विषयमा फेरि यहाँको कुरा म एकछिनपछि लिन्छु। अहिले चाहिँ केही सहभागीहरू हुनुहुन्छ टेलिफोनमा आउनुभएको, उहाँलाई मैले धेरै कुराएँ। छवि रमन अधिकारीजी हुनुहुन्छ सिनामङ्गलबाट। छविजी नमस्कार सर। नमस्ते, मैले तपाईँलाई अलिक कुराएँ। अनि ठिक छ सर, आफ्नो कुरा राखिदिनु होला आजको हाम्रो पाहुनासँग। मोहन विक्रम सर अभिवादन। धन्यवाद। तपाईँ आफूलाई अर्ध भूमिगत भन्नुहुन्छ, गणतन्त्रमा मुलुक गइसक्यो, अब पनि यो भूमिगत रहनुको औचित्य के? एउटा प्रश्न। दोस्रो मेरो प्रश्न, यो नेपालको अहिले जुन नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको छ, यो वास्तविक कम्युनिस्ट हो कि यसको ट्याग मात्रै कम्युनिस्ट हो भन्ने प्रश्न थियो। अघि नै तपाईँले जवाब दिइसक्नुभयो त्यसको चाहिँ, वास्तवमा यो व्यावसायिक कम्युनिस्ट पार्टी जस्तो मलाई पनि लाग्छ। मैले यसको सट्टामा अर्को प्रश्न, तपाईँलाई अन्तर्वार्ता क्रममा राजा राष्ट्रवादी थिएनन् भन्ने कुरा गर्नुभयो, इतिहासलाई अलिकति सम्झिनु हो कि यो देशको निर्माण राजाले गरे, यो देशको संरक्षण पनि राजाहरूले नै बरु गरे। तपाईँले पञ्चायतमा सङ्घर्ष गरेर पञ्चायत फालिसकेपछिको कुरा भर्खरै गरिरहँदाखेरि त्यस उपरान्त यो देशमा त नयाँ राजाहरू उत्पन्न भए, अरबौँका मालिक भएका छन्, देश र जनता झन् भड्खालोमा गएको अवस्था छ। तपाईँहरू सिद्धान्तप्रति कटिबद्ध बनाउँदाहरू भूमिगतै बस्दिरहने, बाहिर आएकाहरूले लुट्नुसम्म लुटिरहेको अवस्था देखिन्छ। अनि यसो विचार गर्दा त बरु राजाहरू नै बरु यो देशका लागि उपयुक्त रहेछन् भन्ने कुरामा हामी पुग्न बाध्य हुँदैछौँ।
यस बारेमा तपाईँ कसरी मलाई गलत साबित गर्नुहुन्छ? हुन्छ छविजी, म एकछिनपछि तपाईँको विचारमा उहाँको प्रश्न लिन्छु। अर्को डोलराज पराजुली रूपन्देहीबाट हुनुहुन्छ। डोलराजजी हजुर नमस्कार। नमस्ते, आफ्नो कुरा राखिदिनु होला। अलिकति आवाज सानो आएको छ होइन? मेरो आवाज सुनिन्छ? सर नमस्कार। नमस्कार। अनि मैले भन्न खोजेको कुरा के भन्दाखेरि, यो काङ्ग्रेस पार्टी, कम्युनिस्ट पार्टी अनि फल्नु पार्टीको पार्टी सबै नेपालमा बहुत पार्टी भयो 46 सालपछि होइन, खालि देशलाई लुट्ने, देशलाई गर्ने, अनि नेपालवादी भएर देशको सेवा अनि पार्टी पार्टी भनेर देशलाई लुट्ने मेलो नै त खोइ देशको मुहार फेर्ने होइन, जस्तो हिन्दू मुस्लिम सिख इसाई भन्दा दुनियाँ धर्मको नाममा। अस्ति भर्खरको एउटा कुरा गरौँ न, जस्तो आइपिएलमा हाम्रो सन्देश लामी खानाले जुन कला देखायो, त्यसमा कसैले कुन जातको, कुन पार्टीको, कुन धर्म मान्ने हो भन्दा कसैले गर्दैन। त्यसै गरी मिलेर तपाईँहरू कम्युनिस्ट, काङ्ग्रेस, दुनियाँदारी, नेपालका भानुभैलो पार्टी जति छन् नि, खालि देश लुट्ने मात्रै, देशको मुहार फेर्न कहिले लाग्ने? अनि एकले अर्कालाई पार्टी सत्तामा गयो, एकले अर्कालाई गाली गरेर आफू राम्रो हुन खोज्ने, अनि खालि माथि माथि लुट्ने, देशको मुहार फेर्न नसक्ने, देशलाई लुट्ने। हस् धन्यवाद। हुन्छ डोलराजी, म तपाईँको उत्तर पनि एकैछिनपछि लिन्छु। एकजना अर्को सहभागीलाई पनि म समेट्छु अहिले। अर्जुन ठकुरी हुनुहुन्छ सिन्धुपाल्चोकबाट। अर्जुनजी, हेलो अर्जुनजीसँग टेलिफोन सम्पर्क भएन। अब यो दुईवटा प्रश्नहरू आयो सिंहज्यू हामीसँग। छविराजजीले, छविरमनजीले भन्नुभयो अब यो किन अर्धभूमिगत, अनि त्यसपछि अहिले यो राष्ट्रवादी को हो को होइन भन्ने कुरामा चाहिँ उहाँको जे सोच छ त्यसलाई गलत कसरी तपाईँले बनाउन सक्नुहुन्छ, त्यो उहाँको धारणालाई भनेर उहाँले चाहिँ भनेर जानुभएको छ छविजीले। पहिले भूमिगत र अर्धभूमिगतको विषयमा अलिअलि बताउँछु। र यसको कुरा के हो भने, मूल रूपमा जस्तो कि सबैलाई थाहा छ, कम्युनिस्ट पार्टीको उद्देश्य अहिलेको बौद्धिक व्यवस्था मात्र होइन, गणतन्त्र मात्र होइन, नयाँ जनवादी व्यवस्था मात्र होइन, समाजवाद मात्र होइन, साम्यवादसम्म हो। त्यसमा हामी अहिले जस्तो मैले पहिले नै बताएँ, कार्यनीतिक रूपमा हामीले यो व्यवस्थालाई उपयोग गरिरहेका छौँ। त्यो कार्य उपयोग गरिरहेको हाम्रो उद्देश्य दीर्घकालीन प्रकारको छ, त्यसकारण हामीले दुवै कुरालाई साथसाथै लगाएका छौँ। कम्युनिस्ट पार्टीलाई दीर्घकालीन उद्देश्य रूप अगाडि बढ्नुको लागि हामीले भूमिगत राखेका छौँ, तर त्यसलाई साथै तात्कालिक राजनीतिबाट पनि हामी अलग हुँदैनौँ। त्यसकारण हामीले आफ्ना विभिन्न वैधानिक मोर्चाद्वारा, विभिन्न अरू सङ्गठनहरूद्वारा तात्कालिक राजनीतिमा हामी भाग लिएर, त्यसमा यदि हामी कम्युनिस्ट पार्टी पुरै नै यो संसदीय राजनीतिमा या वैधानिक राजनीतिमा त्यसमा डुब्ने हो भने हामीहरूको चरित्र पुरै एउटा संसदीय भएर जान्छ, हामी अरू सर हामी त्यही दलमा फर्छौँ। त्यसकारण हाम्रा कैयौँ साथीहरूले, हाम्रा मोर्चाहरूले संसद चुनाव भाग लिएको भने त्यस्ता बाहिरबाट हामीले नियन्त्रण गरेका हुन्छौँ, त्यसलाई नेतृत्व गरेका हुन्छौँ, त्यसलाई सही त्यो गलत दिशामा जान सक्दैन। तपाईँले देख्नुहुन्छ आजसम्म हाम्रा सांसदहरूले जुन एउटा भाग लिएका छन् उसमा अरूहरूको भन्दा उनको चरित्र एकदम बेग्लै रह्यो। संसदीय कोषको कुरा गर्नुहोस्, अरूले करोडौँ रुपियाँ हिँडामिना गरेको कुरा छ, बच्चा त हाम्रा सांसदले एक पैसा हिँडामिन गरेको, किनभने त्यसका पछाडि पार्टीले नियन्त्रण गरिराखेको छ। त्यस्तै अरू सांसदको देख्नुभएको छ, कैयौँले कयौँ प्रकार भ्रष्टाचारमा डुबेको इतिहास आउँछन्, त हाम्रा सांसदमा एउटा पनि एउटा ऊ आउँदैन, किनभने त्यहाँ पार्टीले बेग्लै रहेर उनीहरूलाई नियन्त्रण गरिराखेको छ। त्यस कारण त्यो भएको कुरा हाम्रो पार्टी चाहिँ पार्टी पुरै भूमिका छ। त पार्टीको एउटा नेताको हैसियतले, महामन्त्रीको हैसियतले म किनभने अरूको त पार्टीको नाम सङ्गठन सबै गोप्य रहन्छु, मेरो चाहिँ नाम बाहिर रहन्छ, मैले आफ्नो नीति बाहिर रहन्छु, त्यसकारण म अर्धभूमिका रहेको। यसकारण हामीले खुला र भूमिका दुईटै चिजको बिचमा सामञ्जस्यले काम गरेर हामी गइराखेका छौँ। अर्को छविजीले भन्नुभयो नि, अब तपाईँले अघि राजा चाहिँ राष्ट्रवादी थिएनन् भन्ने परिवेशमा, अब अहिलेको यो सबै दलहरूका गतिविधि हेर्दाखेरि त राजा नै ठिक थिए कि भन्ने खालको जुन एउटा धारणा बनिरहेको छ, त्यसलाई कसरी गलत साबित गर्ने भनेर पनि उहाँले भन्नुभयो। पहिलो कुरा त राजाहरूद्वारा देशको राष्ट्रियताको बिल्कुल रक्षा भएको छैन भनेर हामीले कहिले पनि भन्दैनौँ। हेर्नुहोस् जस्तो उदाहरणको लागि, नेपालका राजाहरूले राष्ट्रियता पक्षमा जुन एउटा चाहिँ महत्त्वपूर्ण भूमिका खेले त्यसलाई हामीले सराहना गरेका छौँ। जस्तो पृथ्वीनारायणकै कुरा गर्नुहोस्, पृथ्वीनारायणको विषयमा अहिले कयौँ पुरा विरोध भइरहेको छ। नेपालको राष्ट्रियताको निर्माणको लागि, नेपालको एकीकरणको लागि पृथ्वीनारायण शाहको महत्त्वपूर्ण भूमिका रहेको छ। जस्तो उनको नै अहिले सार्वजनिक विधालाई चाहिँ एउटा खारेज गरियो अहिलेको सरकारले, हामीले त्यसको विरोध गरेका छौँ। त्यसै गरेर महेन्द्रको टाइममा जुन एउटा कहीँ महत्त्वपूर्ण जस्तो कोदारी राजमार्ग, पूर्व पश्चिम राजमार्ग भए, त्यसमा कहाँ व्यापक विरोध गरेको छौँ, इन्डियाले व्यापक विरोध गर्छ, हामीले त्यसलाई समर्थन गरेका थियौँ। ठिक यसै गरेर हामीले यसका राजाहरूले जुन जुन बेला देशको राष्ट्रियताको लागि योगदान दिएर हामीले समर्थन गरेका छौँ, त्यसको अर्थ राजा पुरै राष्ट्रवादी हो भन्ने होइन। जस्तो उदाहरणको लागि, कालापानीमा भारत सेना हाम्रो अगाडि छ, त्यही काङ्ग्रेसको टाइममा त्यो भारत सेना आएर बसेको होइन,
अरू यो बौद्धिक व्यवस्थाको चाममा आएको छ होइन, त्यो त महेन्द्रको राजाहरूको चाममा नै आएर गएर बसेको, त्यस कारण उनले आफ्नो स्वार्थ अनुरूप जस त्यस कारण त्यसको त्यसलाई बस्न दिए, त्यसको विरोध गरेन। त्यस कारण राजा अहिले पनि हामीले देखिरहेका छौँ, पूर्व राजाहरूले आफ्नो स्वार्थको लागि भारतीय विस्तारवादसित गठन गर्ने कामहरू, त्यसको आशीर्वाद लिने कामहरू गरेका छन्। त्यस कारण राजाद्वारा देशको राष्ट्रियताको रक्षा हुन्छ भन्ने कुरामा हाम्रो विश्वास छ। यो यसलाई यसरी बुझ्न के हुन्छ त, तपाईँले भनेको आधारमा जति बेला राजाले चाहिँ भारत विरोधी गतिविधि गरेर राजाले एउटा चाहिँ स्थान लिए त्यो बेला चाहिँ उनी राष्ट्रवादी भए र तपाईँहरूको पनि त्यसमा स्वार्थ मिल्यो त्यही भएर समर्थन गर्नुभयो, तर जति बेला चाहिँ राजाले फरक सोचे अनि राजतन्त्र हुँदैन अब हामी चाहिँ संविधान सभामा जानुपर्छ भनेर यहाँहरूले मुद्दा बढाउनु भयो, त्यसरी बुझ्दा हुन्छ? त्यसमा के हो भने राजा मात्र होइन, जसले पनि कुनै देशको राष्ट्रियता कुनै पर्सेल नीति यहाँको उसको सही नीतिको पर्सेल नीति हामीले समर्थन गर्छौँ। नेपाल काङ्ग्रेसले जो सही नीति लिन्छ हामीले कोही गिरिजालाई समर्थन गरेका छौँ, गणेशमालाई समर्थन गरेका छौँ, ठिक यसो गरेर अहिले यसमा अहिले नेकपालाई नै हामीले समर्थन गरेका छौँ। हामीले कुनै पूर्वाग्रहद्वारा कुनै राजनीतिक पार्टीबाट आफ्नो देशको निश्चित गर्दैनौँ, हामीले मुद्दा हेरेर देशको वस्तुस्थिति अनुसार कसले कस्तो नीति अप्नाउँछ भन्ने आधारमा नै हामीले उनीहरूप्रति नीति, त्यही कुरा राजाको सन्दर्भमा सत्य हो। यसमा डोलराज पराजुलीले झन्झन मिल्ने खालको कुरा के गर्नुभएको छ भने यी विभिन्न खालका चाहिँ दलहरूका आफ्ना आफ्ना मुद्दा एजेन्डाहरू बोकेर जाँदाखेरि सबै आफू आफू लडिरहेछन्, देशको मुहार कहिले फेर्ने भन्ने आधारमा पनि भन्नुभएको छ, यसमा केही यहाँको प्रतिक्रिया छ? देशको मुहार फेर्ने विषयलाई हेर्नु चाहिँ यो क्रमिक एउटा विषय हो, क्रमशः विकास हुने गरेर प्रश्न हो। आज नि गएर हेर्नुहोस् देशको मुहार आजभन्दा 50 वर्ष पहिले जस्तो थियो या 100 वर्ष पहिले थियो जस्तो थियो या अहिले बेलै छ भन्दाखेरि धेरै फरक भएको छ। जस्तै सम्पूर्णमा महिलाहरूकै कुराहरू गरौँ भनौँ, आज 50 वर्ष या 100 वर्ष पहिला महिलाको केही स्थिति थियो त्यो हेर्नु, आजको महिलाको स्थिति हेर्नु कति फरक आइसकेको छ। जनजाति यी दलित अरू अरू विभिन्न जातिहरूको विषय गाउँ गाउँमा जमिनदार सामान्तको कतिका दबदाब हुन्थ्यो, आज त्यो चाहिँ धेरै कम भएर गएको छ। शिक्षाको क्षेत्र भनौँ, यातायातको क्षेत्र भनौँ, अरू विभिन्न क्षेत्रमा हेर्नु, हामीले मुहार हामीले एकै अन्धा एकदम अन्धो भएर हामीले आजभन्दा 100 वर्ष जस्तो थियो त्यस्तै अहिले भन्छौँ भने त्यो सही होइन, र त्यहाँ काफी एउटा परिवर्तन भएको छ। किन परिवर्तन भएको छ? यो राजनीतिक पार्टीहरू उनीहरूको आन्दोलनहरू जनताको सङ्घर्षले गर्दाखेरि त्यो परिवर्तन भएको छ। त्यस कारण अहिले पनि यो पर्याप्त छैन, अहिले त हामी चाहिँ अहिले पर्याप्त छैनौँ। जस्तो आज नेपाल अरे योभन्दा हामी अरू युरोपियन देशहरू धेरै आडी छन्, चिन आडी छ, रुस आडी छ, त यो क्रमशः विकास हुन्छ। जति जति जनताले आन्दोलन गर्छन् सङ्घर्ष गर्दै जान्छन् त्यो विकास हुँदै जान्छ भन्ने हाम्रो एउटा विश्वास छ। त्यस कारण त्यो दिशा चाहिँ लगातार भएर, तर एउटा चाहिँ के स्पष्ट छ भने यस प्रकार विकास गर्ने काम यो राजनीतिक पार्टीहरू र चाहिँ उसको आधारमा नै हुन्छ, जनताको सङ्घर्षको आधारमा। राजनीतिक पार्टीको कुरा गरौँ, जति राजनीतिक पार्टीमा कहीँ बिक्री छन्, भ्रष्टाचार छन्, गलत प्रवृत्तिहरू छन् त्यो सत्य हो। संसदमा गएमा सरकार भएमा कतिवटा गलत कुरा गरेका छन्, राष्ट्रियताका विरुद्ध उनले सम्झौताहरू गरेका यो सत्य। त एउटा डाक्टरले देख्नु हो भने चाहिँ डाक्टरले कयौँ प्रकारका गलत काम गरेका उदाहरण हाम्रो आएछन्, शिक्षाको क्षेत्रमा भ्रष्टाचार भएको उदाहरण छन्, त्यस्तै अरू विभिन्न क्षेत्रमा। त्यसको अर्थ हाम्रो सारा डाक्टर नै गलत भयो त्यसलाई निषेध गर्नुपर्छ भने त भयो, ठिक यसमा शिक्षाको क्षेत्रमा कहीँ भ्रष्टाचार भएको देख्नुहुन्छ त्यसको अर्थ शिक्षाको क्षेत्रमा अब चाहिँ भने होइन, राजनीतिक क्षेत्रमा कहीँ भ्रष्टाचार भएका छन्, गलत गरेका छन्, तिनीहरूको विरोध गर्नुपर्छ। तर इतिहास के बताउँछ देशमा जति पनि परिवर्तन बढिरहेको त्यसमा मुख्य भूमिका राजनीतिक पार्टीहरूको नै रहेको छ। हुन्छ, म अब केही टेलिफोनहरू लिन्छु, त्यसपछि हामी छलफलको अन्त्यतिर लाग्छौँ। धनबहादुर पन्तजी हुनुहुन्छ काठमाडौँ 32 पुतलीबाट। धनबहादुरजी हजुर, आफ्नो कुरा राखिदिनु होला, मैले अलिक कुराएँ तपाईँलाई। हजुर सलाम, तपाईँको पछाडि बजिरहेको जुन रेडियो छ अथवा केमा सुनिरहनु भएको छ त्यो बन्द गर्नुभयो भने धेरै राम्रो सुने। हजुर हुन्छ, आफ्नो कुरा भनिदिनु न। हजुर सलाम सलाम, हजुर म धनबहादुर पन्त 3 नम्बर प्रदेश नेकपा माओवादी क्रान्तिकारीको 3 नम्बर प्रदेश सदस्य, हजुरको पूर्व कार्यकर्ता पनि छु म। हजुर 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 भनिदिनु होइन, पूर्व कार्यकर्ता पनि छु। मलाई के जिज्ञासा भइरहेको छ भन्दाखेरि हाम्रो अर्ध विनिर्माण त भयो, अब यो बहुराष्ट्रिय कम्पनीले गर्दा अर्ध विवाद अर्ध पुँजीवाद पनि भएको कारणले गर्दाखेरि हामीलाई जनवादी क्रान्ति कसरी सम्भव बनाएर बताइदिन्छ मलाई। हुन्छ धनजी, एकछिनपछि उहाँको उत्तर म लिन्छु, कार्यक्रम सुन्दै गर्नुहोला है त। त्यसै गरी टेलिफोनमा कृष्ण बिकेजी हुनुहुन्छ दाङबाट। हेलो, हजुर नमस्ते। नमस्ते कृष्णजी, आफ्नो कुरा राखिदिनु होला। हजुर, मेरो अतिथिलाई नमस्ते। हजुर, म एउटा विचार राख्न चाहन्छु, नेपालमा कम्युनिस्ट पार्टीहरू अब नगण्य रूपमा रहेका छन्,
तर पनि उपलब्धि भनेको मलाई लाग्छ लाग्छ अब राजतन्त्र हटाएर गणतन्त्र आउनु मात्रै ठुलो कुरो होइन, सबभन्दा के हो भने मान्छेको एउटा विचार विचार सकारात्मक विचार भयो भने चाहे कम्युनिस्ट होस् चाहे काङ्ग्रेस होस् सबैले देशमा प्रगति गर्न सक्छन्। र धेरै युद्धहरूमा धेरै जन धनको क्षति पनि कम्युनिस्टहरूबाटै भएको छ, त्यस कारणले सबभन्दा यो टुक्रा टुक्रा कम्युनिस्टहरूलाई हेरि नेपालमा दुईवटा मात्रै पार्टी होस्, एउटा काङ्ग्रेस होस् या कम्युनिस्ट होस्, दुईवटा पार्टी भयो भने धेरै राम्रो हुन्छ। हुन्छ किशनजी, हजुर, हुन्छ, तपाईँको विचारको लागि धेरै धेरै धन्यवाद। त्यसै गरी रामबहादुर तुमालीजी हुनुहुन्छ सुर्खेतबाट। रामबहादुरजी हजुर नमस्कार, नमस्ते, आफ्नो कुराहरू राखिदिनु होला। हजुर म क्रान्तिका टिलासमा। हजुर धन्यवाद। हजुर म तपाईँको सोध्दैछु है। हजुर हजुर एकदम, तपाईँको मोबाइल अलिक डिस्टर्ब भइरहेछ, मोबाइलबाट जस्तो छ भनिहाल्नु होला। मेरो के छ भने तपाईँहरू राष्ट्रिय जनमोर्चा नेकपा माओवादी अनि कम्युनिस्टलाई एउटा तर यो कसरी पुग्न गयो एउटा यो होइन। यसो गर्नु, तपाईँको प्रश्न हामी टिप्छौँ, तपाईँको टेलिफोनमा सुनिएन, हामी तपाईँको प्रश्न टिपेर उहाँलाई एकछिनपछि हामी सोधिहाल्छौँ। प्रश्न टिपाइदिनु होला, किन आवाज एकदमै डिस्टर्ब भएकोले मैले समेट्न सकिनँ। होइन म लाउड गर्छु। हजुर हजुर, अनि म हाम्रो चाहिँ सोध्दैछु होइन, एकदम एकदम छिटो ल, अब अहिले सुन्ने एउटा अब अर्को प्रश्न, अनि तपाईँहरू आखिर दुइटै एउटै एजेन्डामा लडिराख्नु भएको छ, सङ्घीय विरोधी हुनुहुन्छ तपाईँहरू, यो तपाईँहरूमा एकता किन हुन सकेन? अर्को अर्को कुरो, देश सङ्घीयतामा गए तापनि तपाईँहरूले सङ्घीय विरोधी हुनुहुन्छ, अनि यो सङ्घीयलाई अन्त्य गरेर तपाईँले कस्तो व्यस्त ल्याउन खोजेको? मेरो यो तिनवटा प्रश्न छ। हुन्छ, म एकैछिनपछि त्यो तिनटै प्रश्नको उत्तर लिन्छु, केही प्रश्नका उत्तर अगाडि नै पनि आइसकेका छन् कार्यक्रम, यहाँले ध्यान दिएर सुन्नु भएको छ भने। अब धनबहादुर नेपालीजी हुनुहुन्छ रूपन्देहीबाट। धनबहादुरजी हजुर नमस्कार, नमस्ते, आफ्नो कुराहरू राखिदिनु होला। अतिथिजीलाई पनि नमस्कार। नमस्कार हजुर, मैले सोध्न चाहेको र जस्तै अब हजुरहरू एउटा चाहिने पार्टीगतले गर्दाखेरि साह्रै सानो जस्तो पनि देखिनुहुन्छ र भर्ती केन्द्र जस्तो पनि देखिन्छ, र हजुरहरूले अनि ठुलो पार्टी बन्न पनि नसक्ने अनि तपाईँको विश्लेषण विश्लेषण मात्रै अगाडि हजुरको लेखहरू हामीले देखिरहेको छ सुनिरहेको छ, र हजुरहरूले देश हाँक्न पनि अब त्यो अवस्थामा छैन, अनि अब चाहिने कम्युनिस्टै रहेन, यो कम्युनिस्टको धारै होइन भन्नुभएको छ कि हजुरहरू कम्युनिस्ट धार बनेर देश हाँक्नलाई हामी जस्ता जनतालाई चाहिने आश्वस्त पार्न र देशलाई समृद्धिमा लग्न सक्नुहुन्छ त फेरि? हुन्छ धनबारजी, एकैछिनपछि तपाईँको प्रश्नमा पनि उहाँका विचारहरू सुन्छौँ। अब आजको कार्यक्रमको लागि मैले अन्तिम सहभागीको रूपमा फोनबाट लिँदैछु सुजित गुरुङलाई, भक्तपुरबाट हुनुहुन्छ सुजितजी। हजुर हुन्छ, आफ्नो कुराहरू राखिदिनु न। अतिथिजीलाई पनि नमस्कार। हजुर सुनिरहनु भएको छ, उहाँको इन्टरभ्यू सुनेको थियो बिबिसीमा, राम्रो लाग्यो, उहाँको कुरा सुन्दाखेरि मन पर्छ कि तपाईँहरूले कुरा गर्दा पनि अलिक उहाँको उहाँ जस्तो मान्छेलाई ल्याइसकेपछि अलिक कम्युनिजम भने के त, उहाँले चाहनुभएको व्यवस्था के हो त भनेर त्योमा अलिक छलफल गर्नुभएको हुन्थ्यो। मैले गर्न खोजेको क्वेसन चाहिँ के भने, तपाईँहरूले बौद्धलीय व्यवस्थालाई चाहिँ स्वीकार्नुहुन्न, कम्युनिजम नै लागू गर्न चाहनुहुन्छ जस्तो भनौँ न, चाहिँ रुसमा भ्लादिमिर पुटिनले कहिले प्रधानमन्त्री कहिले राष्ट्रपति भन्दै उहाँको जीवनकाल रहन्जेल उहाँले खानुहुन्छ, अनि चाइनामा पनि सी जिनपिङले सायद त्यही गर्दै हुनुहुन्छ। अबको यो नेपालको परिप्रेक्ष्यमा जनताले त्यसलाई स्वीकार्छन् त कि फेरि लाल आतङ्क मचाएर 13,000 मान्छे मार्ने हो कि अथवा के हो त? तपाईँहरूले तपाईँहरूको यो भन्नु नि ल, भन्नु त कसरी ल्याउनुहुन्छ? जनताले अब त बहुदलीय व्यवस्थालाई स्वीकारिसके, बन्दुकको नालबाट सत्ताबाट सत्ता जन्मिन्छ भन्नुहुन्छ तपाईँहरूले, फेरि बन्दुक पो उठाउनुहुन्छ कि?
हुन्छ हुन्छ सुजितजी, मैले तपाईँलाई रोकेँ, प्रश्न स्पष्ट छ। म अब यही प्रश्नबाट हाम्रो अतिथिको विचार लिन्छु। सिंहजी, उहाँले भन्नुभयो नि अब यो आन्दोलन, यो भूमिगत अर्धभूमिगत यो व्यवस्था मान्दिनँ भनेर कहिलेसम्म लडिरहने र यसले कस्तो परिणाम दिन्छ? वास्तवमा के भने यो सङ्घर्ष आज चलेको होइन, हजारौँ वर्षदेखि चलेको छ। त्यो के अर्थमा भने समाजमा भएका अन्याय, शोषण, उत्पीडन प्रत्येक व्यस्त विरुद्ध सङ्घर्ष चल्दै आएको छ। यसले कैयौँ प्रथाहरूलाई समाप्त गरिदियो, दास प्रथा भयो, कुनै बेला सामन्तवाद भयो, यता महिलाहरू सती प्रथा जाने भयो, यता विभिन्न जमिन्दारी प्रथाहरू भयो, सामन्तवादी प्रथा भयो। यसका यो त इतिहास हे आएर टुङ्गेको छैन, यो इतिहास अझै अगाडि बढ्छ लामो समयसम्म। त्यो चाहिँ इतिहासको क्रममा नै यो कयौँ चिज कुनै बेला शक्तिशाली भएका व्यवस्थाहरू टुट्दै गएका छन्। त्यसका अहिले पनि जुन व्यवस्था देख्नु आउँछौँ, यो व्यवस्था अन्तिम व्यवस्था होइन, यसलाई धेरै अगाडि बढाउनु छ। र त्यो चाहिँ एउटा सायद त्यसको लागि कयौँ पुस्ताहरूले सङ्घर्ष गर्नुपर्नेछ। अहिले एउटै पुस्तामा सिद्धिन्छ भन्ने होइन, कहीँबाट शक्तिशाली भएका पार्टीहरू कमजोर भएर इतिहासबाट हराएका छन्, राजा महाराजहरू साम्राज्यहरू हराएका छन्, कतिपय चाहिँ कमजोर भएका अगाडि बढेका छन्। इतिहासको आवश्यकता हो, त्यस अनुसारले हामी अगाडि बढ्नुपर्छ। त्यस कारण समाजको विकास लगातार अगाडि बढ्छ भन्ने कुरामा हाम्रा विश्वास र त्यो दिशामा सकेसम्म अधिकतम योगदान दिने हाम्रो प्रयत्न हुन्छ। यसै विषयमा धनबहादुरजीले सोध्नु भएको थियो नि, जनवादी क्रान्ति कसरी सम्भव छ भन्ने कुरा। तपाईँले सुजितजीको प्रश्नको उत्तर दिँदा यो अझै पनि सम्भव छ, आशावादी हुनुहुन्छ? निश्चित रूपमा, किन जनवादी व्यवस्था भनेको अर्थ अहिले देशमा जो अर्ध सामन्ती व्यवस्था छ र अर्ध औपनिवेश व्यवस्था छ त्यसलाई समाप्त गर्ने हो। किन हामीले यो अर्ध व्यवस्था र अर्ध शान्ति व्यवस्था लामो समयसम्म हामीलाई देशलाई अगाडि लैजान सक्दैन, त्यसलाई खत्तम पार्ने आवश्यकता छ। त्यसको लागि व्यापक रूपमा जनताको बिचमा चेतना जुन बेला आउँछ, सङ्गठन वृद्धि हुन्छ, खास गरी प्रतिक्रियावादी अवसरबाजीहरूको भ्रम जो समाप्त हुन्छ, त्यो व्यवस्था फेरि अगाडि आउँछ। त्यसकारण हाम्रो लगातार प्रतिलाई के हुन्छ भने आखिर निर्णायक शक्ति भनेका जनता नै हुन्, जनता अगाडि नबढिकन हुन सक्दैन। जस्तो भनौँ, माओवादीहरूले सत्सङ्ग्रह सुरु गरे, हामीले त्यसलाई गलत भन्यो, यो उग्रवादी भड्काबो भन्यो, तर आखिरमा त्यो सिद्ध भयो। हाम्रो कुराहरू 12-14 हजार मान्छे मारे, त्यो सिद्ध भयो। त्यसका परिस्थिति अनुसारले हामीले नीति बनाउनुपर्छ। आवश्यकता छ भनेर हामी एकैपल्ट कुदेर धेरै टाढा जान सक्दैनौँ, हामीले पाइला पाइला गर्दै हारि जानुपर्छ। त्यस कारण हामीले हाम्रो तरिका के भने जनताको बिचको चेतना पैदा गर्ने, विरोधी भ्रमहरूलाई साफ गर्ने, सङ्गठनलाई मजबुत पार्ने र त्यस्तै गरेर क्रमशः यो हामीले सकेनौँ भने अर्को पुस्ता अगाडि आउँछ, त्यसले क्रान्तिको प्रभावलाई फेरि अगाडि बढाउँछ। भनेपछि यहाँ अलिकति विरोधाभास चाहिँ धेरै नै देख्छु म। एकातिर माओवादीले तत्कालीन रूपमा गरेको सशस्त्र द्वन्द्व पनि गलत थियो, अहिलेको चाहिँ यो सङ्घीय व्यवस्था पनि गलत छ, संसद व्यवस्था पनि गलत थियो, हिजो राजतन्त्र पनि गलत छ, खास सही चाहिँ के हो त भन्ने आधारमा र यो सही ल्याउनलाई तपाईँहरू कम्युनिस्टहरू किन मिल्नुहुन्न भन्ने आशयकै प्रश्न थियो धनबहादुर नेपालीजीले रूपन्देहीबाट। कम्युनिस्टहरू मिल्नुपर्छ त पहिले कम्युनिस्ट हुनु पऱ्यो नि। जस्तो पनि हामीले भन्यौँ, कम्युनिस्ट हुनलाई के गर्नु पऱ्यो, जो एउटा जुन आधारमा कम्युनिस्ट बन्छन् त्यो हो चाहिँ एउटा मार्क्सवादका आधारभूत सिद्धान्तहरू, त्यसमा टिकेर नै कम्युनिस्ट पार्टीको निर्माण हुनसक्छ। तर कोही कसैको त्यसो एउटा विचलन भइसकेका छ भने त कम्युनिस्ट पार्टीको निर्माण हुँदैन। त्यस कारण जस्तो समाजवादको कुरा त एउटा कुनै बेला राजाले पनि साम्यवादको कुरा गर्छौँ, त्यो भनेर हामीले राजासँग मिल्न सक्दैन। देश बनाउनलाई राजासँग किन नमिल्ने, राष्ट्र बचाउनलाई राजासँग किन नमिल्ने भन्ने प्रश्न त्यसरी पनि आएका थिए, त्यसलाई हामीले अस्वीकार गऱ्यौँ। त्यस कारण हामीले कम्युनिस्टको नातामा अहिले उहाँहरूसँग हाम्रो एकता सम्भव छैन। तर त्यही पनि के छ भने त्यसको अर्थ हामीले पुरै निषेध गर्दैनौँ एकतालाई। आजको देशको राष्ट्रिय आवश्यकतामा, आजको ऐतिहासिक अवस्थामा उहाँहरूसँग मिलेर जे जति हामीले समाजलाई देश अगाडि बढाउन सक्छौँ, गणतन्त्र, बौद्धिक व्यवस्था, लोकतन्त्र, राष्ट्रियतालाई बचाउन सक्छौँ, त्यो हदसम्म मिलेर जाने हाम्रो प्रयत्न हुन्छ। किन यो द्वन्द्वको पद्धति हो, एकैसाथमा एकता पनि हुन्छ, सङ्घर्ष हुन्छ, परिवारमा, घरमा, जहाँ पनि त्यो हुन्छ। यहाँहरूले ल्याउन चाहेको जनवादी क्रान्ति अब यहाँहरूको पुस्तापछि यही किसिमले यही अडानका साथ ल्याउने चाहिँ जनशक्ति छ हामीसँग? हेर, जस्तो भनौँ, राजतन्त्रका विरुद्ध हामीले सङ्घर्ष गर्नु, पञ्चायतको व्यवस्था सङ्घर्ष गर्नु, त्यो हाम्रो पुस्ता पनि सम्भव हुन्छ भने त केही ग्यारेन्टी थिएन। जस्तो कयौँ हाम्रा साथीहरू जो त्यही क्रममा जो कम्युनिस्ट पार्टीकै नेताहरू या बौद्धिक व्यवस्थाका नेताहरू, नेपाली काङ्ग्रेसका नेता, समयमा निधन भयो उहाँहरूको उसमा आएन, त पछि आयो। त्यसको हुनसक्छ हामीले यो ल्याउन नसकौँ, तर त्यसको अर्थ हामीले जुन उद्देश्य सिद्धान्त लिएका छौँ त्यसलाई छान्ने होइन। त्यसको लागि नयाँ पुस्तालाई थाहा पार्दै जानुपर्छ र हामी पछि पनि देशको आवश्यकता हो, राष्ट्रिय आवश्यकता हो, यो अर्ध सामन्ती र अर्ध औपनिवेशिक व्यवस्था समाप्त हुन आवश्यक, त्यो इतिहासको आवश्यकता हामी भएन भने अर्को पुस्ता
एकताले त्यो सङ्घर्षलाई आन्दोलन अगाडि बढाउँछ र सफल पार्छ। कहिले देशमा त्यो सम्भव भएको छ? किन जुन देशमा सामन्तवाद थियो सधैँ त टिकेन, त्यसमा सङ्घर्ष गर्ने कैयौँपल्ट असल भए त शान्तवादी व्यवस्था खतम भयो युरोपमा, अरू कहीँ देशमा राजतन्त्रका विरुद्ध सङ्घर्ष गर्ने खतम भए, भारतमा ब्रिटिस साम्राज्यवादका विरुद्ध सङ्घर्ष गर्ने कैयौँ मान्छेहरू कैयौँ नेताहरू समाप्त हुँदै गए, गोखलीहरू, तिलकहरू, सुभाषहरू भनौँ, चन्द्रहरू भनौँ, तर त्यो अर्को पुस्तालाई अगाडि बढ्यो। किन देशको यो मूल रूपमा देशको राष्ट्रिय आवश्यकता हो, ऐतिहासिक आवश्यकता हो, हामीले त्यो हामीले त्यो पुरा गर्न सकेनौँ भने नयाँ पुस्ताले त्यो मिसनलाई फेरि पुरा गर्न अगाडि बढ्छ। यहाँले राजनीतिमा प्रवेश गरेको 2007 सालमा र अहिले हामी 2075 सालमा थियौँ, अनि तपाईँले 2011 सालमा जुन प्युठानमा एउटा चाहिँ किसान आन्दोलन गर्नुभयो भ्रष्टाचार विरोधी, त्यहाँबाट यहाँको राजनीतिक रूपमा चाहिँ दह्रो उपस्थिति देखियो। त्यो दिन यहाँले सोच्नु भएको थियो अहिले एउटा देशमा ठुलो कम्युनिस्ट पार्टी बन्ला, कम्युनिस्ट पार्टीकै नाममा पार्टी त छ नि आजका मितिसम्म? मैले सुरुकै एउटा कुरालाई अलिकति साफ गरिदिन चाहन्छु। म अहिले तपाईँले भन्दाखेरि म 8 सालदेखि कम्युनिस्ट पार्टीमा लागेको भनेर भन्नु हो, 8 सालदेखि होइन, 7 सालमा थिएँ म, 8 सालमा नेपाली काङ्ग्रेस छाडेँ, म कम्युनिस्ट पार्टीमा सामेल भएको 2010 सालमा र 11 सालमा हामीले प्युठानमा ठुलो किसान आन्दोलन गऱ्यौँ, त्यस सालदेखि हामी एउटा लगातार लगाइरहेका छौँ। त्यस बेला वास्तवमा त्यो बेला कम्युनिस्ट पार्टी अविभाजित थियो सारा, अहिले जति ग्रुपहरू थियो त्यो थिएन, सबै एउटैमा थियो। चौथो महाधिवेशन हुँदाखेरि हाम्रो पार्टी अत्यन्त शक्तिशाली थियो, तर जुन किनभने कम्युनिस्ट पार्टीको निर्माण गठन कुनै पनि राजनीतिक शक्ति हो कयौँ फ्याक्टरहरूमा चाहिँ निर्भर गर्छ। जस्तो भनौँ त्यस बेला रुस विश्वमा सञ्चार व्यवस्था शक्तिशाली थियो, रुसमा, चिनमा र अन्य देशहरूमा विश्वमा कम्युनिस्ट आन्दोलन शक्तिशाली थियो। त पछि त्यो हामीले देख्यौँ, हामीले यो समयमा जो जुन बेला म 65 वर्षदेखि कम्युनिस्ट पार्टीमा लगातार सक्रिय थियो, यो बिचमा कम्युनिस्ट आन्दोलनमा धेरै परिवर्तन भयो। विश्वमा विश्व समाजवादी व्यवस्था टुट्यो, रुसमा पुँजीवाद आयो, यस्तै पहिलेका कैयौँ समाज व्यवस्था टुट्दै गयो, यसको असर नेपालमै परेको छ र यसले गर्दाखेरि हामी यहाँ धेरै कमजोर भएका छौँ। तर यो विश्वमा र नेपालमा यो परिवर्तन भयो त्यो भन्छ, तर हामीले के विश्वास छ भने विश्वमा अहिले कम्युनिस्ट आन्दोलन जो रक्षात्मक अवस्थामा छ, कमजोर अवस्थामा छ, त्यो अस्थायी अवस्था हो। किन तर यो वास्तवमा यो यहाँको भौतिक परिस्थितिले नै पुँजीवादले नै वास्तवमा कम्युनिस्ट समाजवादलाई जन सैद्धान्तिक रूप दिएको मार्क्स एङ्गेल्सले हो, तर यस्ता जन्म दिएको वास्तवमा पुँजीवाद थियो। पुँजीवादको उत्पादन प्रणालीको परिणामस्वरूप नै समाजवादको जन्म भयो, पुँजीवाद अहिले पनि विद्यमान छ, त्यसले समाजवादको आधार तापार्दै गइरहेको छ। समाजवाद उत्पादन प्रणाली भएको सामाजिक करणको प्रक्रियाले कम्युनिस्ट आन्दोलन अरू शक्तिशाली बनाउँदै गइरहेको छ। त्यस कारण हामीले यो आधारमा विश्वमा कम्युनिस्ट आन्दोलनको भविष्य उज्जवल छ। आज जुन अवस्था देखिएको छ त्यो अस्थायी हो भन्ने हामीलाई लाग्छ, त्यसको अवस्था नेपालमा पनि पऱ्यो। त्यस कारण हामी एउटा कतिपय एउटा हामी कमजोर भएको छौँ, तर अस्थायी अवस्था हो, तर त्यो अस्थायी अवस्थालाई हामी निराश हुँदैनौँ, हामी त्यसको लागि त्यो सङ्घर्ष लगाएर अगाडि बढाउने हाम्रो प्रयत्न हुन्छ, सम्भावना छ। र यहाँले भनेअनुसार अहिलेको व्यवस्थामा पनि यो व्यवस्थाले पनि आधार बनाउँछ निश्चित रूपमा, किन हामीले प्रत्येक बेलामा हामीले गर्ने सङ्घर्षले त्यसको लागि इट थप्दै जान्छ। धन्यवाद, धेरै धेरै धन्यवाद यहाँको व्यस्त समय दिनुभयो र आफ्नो चाहिँ विभिन्न व्यस्तताका चाहिँ तालिकाहरूलाई छोडेर नेपाल चौतारीलाई यहाँले समय दिनुभयो, धेरै धेरै धन्यवाद मोहन विक्रम सिंह। त्यसको लागि मैले पनि चौतारीलाई धेरै धन्यवाद दिन्छु मलाई यहाँ अवसर दिनुभएकोमा। एन्टेना फाउन्डेसन नेपालको रेडियो प्रस्तुति नेपाल चौतारी आजलाई यति नै, र जाँदा जाँदै तपाईँलाई मैले भन्नै पर्ने हुन्छ, भोलिदेखि हामी नेपाल चौतारी यही समयमा 8:10 लिएर आउँदैछौँ। यसको अर्थ नेपाल चौतारी अब तपाईँले हप्तामा 2 दिन सुन्न सक्नुहुन्छ, शुक्रबार र शनिबार। भोलिको कार्यक्रम पनि सुन्न आग्रह गर्दै म नेपाल चौतारीबाट आज बिदा हुन्छु, नमस्कार।